छैमसी सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक, मानिसको प्रकृति र गन्तव्य। म परमेश्वरको लागि हुँ जसले मलाई सृष्टि गर्नुभयो। म उहाँको लागि छु किनभने उहाँले मलाई उद्धार गर्नुभयो। म उहाँको हुँ कि उहाँले मलाई बनाउनुभयो र मेरो निम्ति उहाँले दुई पटक मूल्य चुकाउनुभयो। सृष्टिको आधारमा उहाँको हुँ र म हराउँदा उहाँले मलाई सम्हाल्नुभयो, यसकारण म उहाँकै हुँ। साथै म उहाँको बहुमूल्य रगतले मोल तिरेर छुट्याइएको व्यक्ति हुँ अनि धार्मिकतामा पोसाक पहिराइएको मानिस हुँ, किनकि म स्वतन्त्र छु। उहाँले मलाई स्वतन्त्र पार्नुभयो। जब म हराइएको थिएँ, म अपराध र पापमा मरेको थिएँ, तब उहाँले मलाई छुटकारा दिनुभयो। म मेरो भ्रष्ट, दुष्टता र घमण्डमा मरेको थिएँ, तर उहाँले मलाई दलदली हिलोबाट माथि उठाउनुभयो र मेरो जीवनको फोहोरहरूलाई धोइदिनुभयो र मलाई धार्मिकताको पोसाक लगाइदिनुभयो र मेरो औँलामा औँठी लगाएर मेरो हृदयमा आशा जगाइदिनुभयो। दर्शकवृन्द, यो हामी सबैको जीवन गवाई हो। तसर्थ हामी आफ्नै होइनौँ, हामी एक अविश्वसनीय अमूल्य रगतद्वारा किनिएका व्यक्ति हौँ। यसैले आफ्नो शरीरमा परमेश्वरको महिमा गर्नुहोस्। अब शान्तिका परमेश्वर आफैले तपाईँलाई पूर्ण रूपले पवित्र पार्नुहुनेछ। पहिलो तेसलोनिकी 5:23 पदमा शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। त्यसैले दर्शकवृन्द, हामी उहाँमा पूर्ण रूपले अन्तसम्म उहाँको प्यारो साथी हुनुपर्दछ। उहाँले हाम्रो ख्याल राख्नुहुन्छ र हामीलाई सान्त्वना दिनुहुन्छ, हामीलाई बचाउनु र खुवाउनुहुन्छ। उहाँ हामीलाई निर्देशन पनि दिनुहुन्छ र उहाँले हामीलाई सच्याउन र तालिम पनि दिनुहुन्छ। त्यसकारण उहाँले हामीलाई छान्नुभयो र प्रेम गर्नुभयो अनि हाम्रो निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो। अब यस पृथ्वीमा र स्वर्गमा कसैको पनि हामीमाथि अधिकार छैन, सिर्फ उहाँ बाहेक। र उहाँले सबै पाप र हाम्रो मूर्खता, सबै कमजोरी, निन्दा, सबै दुःख, सबै असफलता, दुखाइ उहाँले लिनुभयो। यसकारण हामी उहाँकै हौँ। यद्यपि उहाँ आफैले हाम्रो लागि सबै अधर्म, दुःख, चोट लिनुभएको छ र हामीलाई उहाँले प्रशस्त मात्रामा जीवन दिनुभयो। तसर्थ सबै आदर, महिमा, शक्ति, पराक्रम सबै उहाँलाई नै भएको होस्। उहाँको वचनमा भएका सबै प्रतिज्ञाहरू हाम्रो लागि परमेश्वरले क्रिसमा पूरा गर्नुहुनेछ, जुन हामीले प्रतिज्ञा पाएका छौँ। र यो भविष्यको वास्तविकताको साथ वर्तमानको तथ्य र सत्य कुरा हो। परमेश्वर उहाँ सबै सत्यको स्रोत हुनुहुन्छ र ईश्वरको वचन उहाँको सत्यको अभिव्यक्ति हो र हामीले गर्नुपर्ने सबै कुरा उहाँको वचनमा विश्वास गर्नु हो। हाम्रो विश्वास उहाँको सत्यताको जवाफ हो, जुन प्रयोग गर्दा अनुग्रहमा हामी दिनदिनै बढ्नेछौँ। विश्वास बिना हामी न त प्रेमको परमेश्वर न त उहाँको सत्य वचनमाथि भरोसा गर्दछौँ, किनकि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। यसकारण दर्शकवृन्द, आउनुहोस्, हामीमा भएका हरेक अविश्वासको पापलाई पन्छाउँ जसले हामीलाई सजिलै प्रभाव पार्दछ र पापको वशमा राख्दछ। तर हामी धैर्यता साथ दौडौँ, जुन हाम्रो अगाडि राखिदिएको दौड पुरा गर्नलाई येशूलाई हेरौँ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थनासहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा
प्रशस्त मात्रामा रहेको छ भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने वाचा गर्दै सबैलाई जय मसे र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौ। स्टे होम, स्टे सेफ।